पछिल्लोचोटि जुन प्रकारको सरकार बनेको छ यसले एउटा सशक्त सन्देश देशवासीहरूमा दिएको छ कि अब नेपालले यो चाहिँ संयुक्त सरकार बनाइरहँदा पनि राजनीति स्थायित्व दिन सक्छ भन्ने त्यो बलियो सन्देश यो सरकारले दिएको छ भन्ने मलाई लाग्छ। अब हामी एउटा स्थिरताको सन्देशका साथ देशलाई विकास समृद्धितर्फ सामाजिक न्यायतर्फ अगाडि लिएर जान सक्छौँ भन्ने त्यो आत्मविश्वासको साथमा हामीहरू अब अगाडि बढ्दैछौँ। र अर्थतन्त्र का सन्दर्भमा यहाँले हेरिरहनु भएको छ, देखिरहनु भएको छ, लामो समयदेखि हाम्रो देशको अर्थतन्त्र शिथिल अवस्थामा रहेको छ र यसलाई चलायमान गर्नु, यसलाई चाहिँ गतिशील तुल्याउनु र अर्थतन्त्रका सबै क्षेत्रहरू सबै विधाहरूलाई चाहिँ प्रभावकारी ढङ्गले परिचालित गर्नु यति बेलाको चाहिँ ज्वलन्त आवश्यकता हो भन्ने मलाई लाग्दछ। मुख्य रूपले मानिसहरूको आत्मविश्वास यति बेला टुटेको छ। हामी वास्तवमा हाम्रा समस्याहरू समाधान गर्न सक्छौँ, उत्पादनमा लाग्न सक्छौँ, रोजगारीमा लाग्न सक्छौँ र हामी अगाडि बढ्न सक्छौँ भन्ने विश्वास नागरिकमा सञ्चार गर्ने त्यो मुख्य चुनौती हो भन्ने मलाई लाग्छ। त्यस कारणले हामीले निराशा चिर्ने र आशा जगाउने कुरामा बढ्दा केन्द्रित भएर जानुपर्ने स्थिति छ। अर्थतन्त्रका सबै क्षेत्रहरूलाई एकसाथ चाहिँ प्रभावकारी ढङ्गले परिचालित गर्ने, समस्याहरूलाई पहिचान गर्ने, समाधानका निम्ति सबैको साथ समर्थन र सहयोग लिएर अगाडि बढ्ने यो सोचको साथमा अगाडि बढ्नुपर्छ भन्ने म सोचिरहेको छु। र मलाई लाग्छ सबै क्षेत्रले यो परिवर्तित सन्दर्भमा नयाँ सरकारसँग घनिष्ठ सहकार्य गर्नेछन्। हामी निजी क्षेत्रका कुराहरू पनि राम्रोसँग सुन्नेछौँ, उहाँहरूले फेस गर्नुभएका समस्याहरू के हुन्, कठिनाइहरू के हुन् त्यो कुरालाई पनि हामी सुन्नेछौँ, समस्या समाधानका निम्ति सहजीकरण पनि गर्नेछौँ र खास गरी उत्पादन, रोजगारी, आर्थिक वृद्धि जस्ता क्षेत्रहरूमा चाहिँ प्रभावकारी ढङ्गले लाग्नका निम्ति अनुकूल परिस्थिति निर्माण गर्ने काममा वर्तमान सरकार लाग्छ, अर्थ मन्त्रालय लाग्छ। त्यसै बजेटमा केही रिभ्यू हुन्छ? बजेटको सन्दर्भमा म यहाँलाई के बताउन चाहन्छु भने बजेट हामी सरकारका सोचहरू, सरकारका कार्यक्रमहरू कार्यान्वयन गर्नका निम्ति कुनै पनि बजेट बाधक भन्दैनन्। यो बजेट चाहिँ कार्यान्वयनका सिलसिलामा हामीले केही समस्याहरू महसुस भयो भनेदेखि अगाडि बढ्नका निम्ति हाम्रा संवैधानिक कानुनी प्रबन्धहरू छन्, त्यस हिसाबले हामीहरू जान सक्छौँ। त्यस कारणले मलाई के लाग्दछ भनेदेखि सरकारको सोच, सरकारको कार्यक्रम, सरकारको दृष्टिकोण कार्यान्वयन गर्नका निम्ति बजेट चाहिँ त्यो बाधक भन्दैन र हामीहरू त्यस हिसाबले अगाडि जान सक्छौँ भन्ने मलाई लाग्छ। मन्त्रीज्यू, जस्तो सेयर बजारमा हजुरको नाम सुन्ने बित्तिकै सेयर बजार हरियाली हुन्छ सधैँभरि, अब सेयर बजारका लागि तत्काल केही गर्छ कि सरकारले? यो चाहिँ स्वभावैले सेयर बजारलाई हामीले चाहिँ अर्थतन्त्रको ऐनाका रूपमा बुझ्ने गर्छौँ। कतिपय सन्दर्भ समयमा कस्तो पनि टिप्पणी हुने गर्यो भनेदेखि यसलाई जुवाघर आदि इत्यादि भनेर पनि टिप्पणी हुने गर्यो, त्यसले चाहिँ एक खालको प्रतिक्रिया पनि पैदा गरेको थियो। यथार्थमा सेयर बजारलाई हामी चाहिँ अर्थतन्त्रको ऐनाका रूपमा हेर्ने गरेका छौँ। पछिल्लो दिनमा एक खालको उत्साहको स्थिति हामी देखिरहेका छौँ। यसलाई चाहिँ एउटा चाहिँ सन्तुलित ढङ्गले अगाडि बढ्ने एउटा अनुकूल परिस्थिति निर्माण होस् भन्ने कुरामा हाम्रो ध्यान जान्छ स्वाभाविक रूपमा। मन्त्रीज्यू, एउटा प्रश्न, जस्तो मैले अब पुरानो मन्त्रीले ल्याउनु भएको यो 10-57 को परिवर्तन चाहिँ अलिकति अब राष्ट्रिय सभामा 17 गते गएर भोलि एक दिन यो त्यसका निम्ति अहिले राष्ट्रिय सभाको बैठक बस्दैछ, यहाँले राष्ट्रिय सभा होइन मैले भन्नाले चाहिँ जस्तो अब पहिलाकै मन्त्रीज्यूको चाहिँ गरेर पास हुन्छ कि अब यसमा अब म चाहिँ राष्ट्रिय सभामै बोल्छु यस विषयमा, तपाईँलाई त्यही आमन्त्रण गरेँ राष्ट्रिय सभा पनि त्यसो प्रतिनिधि छ भने भन्नु। यो निजी क्षेत्र छ भन्नुभयो, यता कतै विद्युत प्राधिकरणले निजी क्षेत्रको रूपमा बत्ती काटिने, कता उद्योगले आफै काटेका छन्, यो विषयमा तपाईँको के हुन्छ? अब यो चाहिँ यहाँले एउटा अंशको कुरा गर्नुभयो, मैले समग्रतामा कुरा गरिरहेको छु। हामी चाहिँ अर्थतन्त्रका सबै क्षेत्रहरूका समस्यालाई गहिरो गरी हेर्छौँ, विश्लेषण गर्छौँ र समाधान गरेर अगाडि बढ्छौँ। मुख्य रूपले आत्मविश्वास जगाउने हिसाबले हामीहरू उहाँहरूलाई चाहिँ उहाँहरूका समस्या समाधान गर्ने हिसाबले अगाडि बढ्छौँ। स्पष्ट पारिदिनु न, आत्मविश्वास कसरी? आत्मविश्वास त उहाँहरूका समस्या सुन्ने र समाधानका निम्ति सरकारले सही प्रकारका नीति र निर्णय लिएर अगाडि बढेपछि आत्मविश्वास बढ्छ। सरकार निजी क्षेत्रको चाहिँ निमित्त सहयोग गर्ने, सहजीकरण गर्ने, उहाँहरूका समस्या समाधान गर्ने उहाँहरूको पनि अभिभावकको भूमिकामा हुन्छ।
कानुनसम्म ढङ्गले उहाँले उत्पादन गर्नुहोस्, त्यसपछि रोजगारी सृजना गर्नुहोस्, राम्रोसँग कमाउनुहोस्, ट्याक्स तिर्नुहोस् र एउटा सम्मानित नागरिकका हैसियतले आफ्नो जीवन व्यतीत पनि गर्नुहोस्। त्यस प्रयोजनका निम्ति सरकार चाहिँ सहयोग र सहजीकरणको भूमिकामा रहन्छ, अभिभावकको भूमिका रहन्छ। हामी त्यस खालको अनुकूल परिस्थिति निर्माण गर्ने काममा केन्द्रित हुन्छ। मान्छे अहिलेकै बजेटले यत्रो रूपान्तरण र यत्रो आत्मविश्वास आउँछ, हजुरलाई विश्वास छ? मैले भनिहालेँ नि, हामीलाई चाहिँ हाम्रो सरकारको नीति र कार्यक्रम कार्यान्वयन गर्ने सिलसिला, सरकारको दृष्टिकोण कार्यान्वयन गर्ने सिलसिलामा, सरकारका योजनाहरू कार्यान्वयन गर्ने सिलसिलामा कुनै पनि बजेट बाधक बन्दैन। यदि त्यहाँ कहीँ बाधा सिर्जना भयो भनेदेखि त्यो बाधालाई चाहिँ कसरी फन्साउने र अगाडि बढ्ने भन्ने विकल्प हाम्रा कानुनी र संवैधानिक व्यवस्था अन्तर्गत छन्, त्यस हिसाबले हामी जान सक्छौँ।